नमस्ते साथीहरु, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। आज 2078 माघ महिनाको 23 गते यस लुम्बिनी प्रादेशिक अस्पतालको लागि निम्न अनुसार पदमा खुल्ला प्रतियोगिताबाट करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नागरिक नेपाली नागरिकबाट दरखास्तको लागि सूचना प्रकाशित गरिएको छ। साथीहरु, पद स्टाफ नर्स रहेको छ। श्रेणी 5औं तह, आवश्यक संख्या 40 जना रहेको छ। यो चाहिँ करार सेवामा रहेको छ। साथीहरु, परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। साथीहरु, आवश्यक शैक्षिक योग्यता तथा उमेर सम्बन्धित तहको लागि लोकसेवा आयोगले निर्धारण गरेको योग्यता र उमेर हुनेछ। त्यसैगरी करार अवधि 2079 असार मसान्तसम्म। परीक्षा दस्तुर 500 कृषि विकास बैंक काउन्टर शाखा लुम्बिनी प्रादेशिक अस्पतालको हिसाब नम्बर 0414701425678019 मा जम्मा गरेको सक्कल भौचर। त्यसैगरी दरखास्त बुझाउने अन्तिम मिति 2078 फागुन 1 गते कार्यालय समयभित्र। परीक्षा मिति 2078 फागुन 2 मा सूचना प्रकाशित हुनेछ। तलब तथा अन्य सुविधा प्रचलित नियम अनुसार थप जानकारीको लागि लुम्बिनी प्रादेशिक अस्पतालको प्रशासन शाखामा वा अस्पतालको वेबसाइट www.iphospital.gov.np मा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरु, यो चाहिँ स्टाफ नर्सको आवश्यकता रहेको छ लुम्बिनी प्रादेशिक अस्पतालमा करारमा 40 जना। साथीहरु, त्यसको लागि तपाई इच्छुक हुनुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। साथीहरु, यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरुमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।